दर्शक ब्रेन यतिखेर हामी काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग आइपुगेका छन्। यहाँ कोही उच्च शिक्षा हासिल गर्ने सपना बोकेका त कोही धन कमाउने इच्छा र सपना बोकेकाहरू भेटिन्छन्। दैनिक 2000 बढीको हाराहारीमा सेवाग्राहीहरू राजधानीका लागि विभाग पुग्ने भएका छन्। विभागको दावी अनुसार सेवा लिन पुगेका सबैलाई सेवा उपलब्ध गराएको छ। सेवा प्रक्रियामा गरेको सुधारसँगै भिडभाड बढी हुने समयमा पनि सजिलै सेवा दिएको विभागको दावी छ। तर त्यहाँ उपस्थित सेवाग्राहीले पनि आफूहरूले अझै पनि राहदानी लिन आउँदा दुःख खेप्नु परेको बताउँछन्। सोच त अब छैन, सोच त साह्रै सोचै छैन, दुःख छ। गोर्खादेखि आएको छौँ हामी, अहिलेदेखि हिजोदेखि अनलाइन भन्छ, कहिले के फारम भन्ने बाहिर भन्छ, कहिले के भन्छ। बाह्र हजार तिर्नुपर्छ, 12,000 तिरेर पासपोर्ट कागै गोर्खामै भने 5,000 बन्छ। यहाँ 12,000 हेर्नु त राजस्व कति बढी लागेको छ। अहिलेसम्म 1 घन्टा 2 घन्टासम्म पासपोर्ट आउन पर्ने अहिलेसम्म आएको छैन। यो चाहिँ साह्रै दुःख दिएको छ। यो चाहिँ अलि अन्त्य नै हुनपर्छ। हामी जतिको युवा मान्छेलाई दुःख दिने भन्दा काम चाहिँ भएको छैन। हिजो अब 17,000 तिरेर बनाएको पैसा तिर्ने हो नि त। हामीले पैसा तिरेपछि त काम त तुरन्त हुनु पऱ्यो नि त। हामीले तिरेपछि 1 घन्टाभित्र चाहियो नि त हामीलाई डिजिटल भइसकेपछि। तर चाहिँ आज म्यासेज आउँछ, हामी त कहाँदेखि आउने? हामी रुकुमदेखि आएको मान्छे हो। बस्न पऱ्यो होटेलमा, खान पऱ्यो, पैसा छ हुन्न हाम्रो, होइन खर्च छ, यो अरू यो अलि सिस्टम छैन यहाँ अझै। परराष्ट्र मन्त्रालयले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले प्रयोग गर्दै आएको सफ्टवेयर र बायोमेट्रिक्स प्रयोग गरेर सेवाग्राहीलाई राहदानी वितरण गर्ने प्रक्रिया सेवाग्राहीले भने झन्झटिलो मानेका छन्। त्यसो त सरकारी अड्डामा हुने सेवा प्रवाहमा सबैभन्दा बढी समस्या देखिने निकाय मध्ये एक हो राहदानी विभाग। अहिले सामान्य समयमा दैनिक सरदर 1,500 देखि 1,800 सम्म सेवाग्राही विभागमा आवेदन दिन पुग्छन्। सेवाग्राहीहरू तोकिएको समयभन्दा अघि नै आएर लाइनमा बस्दा अनावश्यक भिड देखिने गरेको विभागका निर्देशक विवेक रिजालको तर्क छ। आज आएको मान्छेलाई जति छन् तिनीहरूलाई हामीले आजै नै डाटा इन्ट्रोल गरेर सकेसम्म आजको भोलि नभए 3 दिनभित्र चाहिँ पासवर्ड दिएर पठाउने गरेका छौँ। कहिलेकाहीँ सिस्टममा यताउता भयो भने टाइम लाग्ने हो, नभए चाहिँ आजको भोलि क्लियर हुन्छ। त्यो गर्दा कसैले पनि पासवर्डको लागि हामीले भोलि पर्सि कुर्नुपर्ने अवस्था छैन। एपोइन्टमेन्ट चाहिँ 1 घन्टाअनुसार नै दिने गरेका छौँ, होइन। कहिलेकाहीँ चाहिँ अब साथीहरू बिहानकै फर्स्ट आवरमा सबै आउनुहुन्छ, एपोइन्टमेन्ट चाहिँ 3 बजेको हुन्छ, तै पनि 10 बजे आउनुहुन्छ र भिडभाड जस्तो देखिने हो। आफ्नो टाइममा आयो भने खासै भिड चाहिँ हुँदैन, आफ्नो आफ्नो एपोइन्टमेन्ट टाइममा आयो भने, होइन। एउटा दोस्रो विषय चाहिँ एपोइन्टमेन्ट दिएपछि भोलिपल्ट या पर्सिपल्ट 3 दिनभित्र क्लियर हुन्छ। नर्मल्ली अहिलेको रेट भनेको आजको भोलि। विभागका अनुसार कसैको विवरणमा नै समस्या आएका कारण रोकिने बाहेक सामान्य अवस्थामा आउने गुनासो कम भएको छ। राहदानी कतिखेर लिन आउने भनेर समय नै तोकिए पनि सेवाग्राहीहरू तोकिएको समयभन्दा अगाडिदेखि नै आएर बस्ने हुँदा भिडभाड अलि बढे जस्तो देखिने गरेको दावी विभागको छ। राहदानी बनाउनको लागि अनलाइन फारम भर्नुको शास्ति, अनलाइन फारम भरेपछि नम्बर आउनुको शास्ति, नम्बर आइसके पछाडि फोटो खिचाउन आएकाहरू लाइन बस्नको शास्ति, यही भन्छन् यहाँका सेवाग्राहीहरू। तर राहदानी विभागका कर्मचारीहरू भने सेवाग्राहीलाई आफूहरूले सहज वातावरण बनाइदिएको दावी गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि अधिराज नरसिंह राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।